सबैलाई मेरो नाम अरू बनिनु पनि म चाहिँ भक्त बोल्नु गर्छु मेरो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ साइबर सेक्युरिटी हो सो मैले धेरै पहिला जीवनमा लेखेर मैले उपन्यासहरू सुरु गरेँ सो साइबर सेक्युरिटीमा लाग्न चाहिँ फर्स्टमा चाहिँ हामीले नेटवर्कको बारेमा पढ्नुपर्ने रहेछ अनि नेटवर्क पछि बिस्तारै लिनुहोस्को लिनुहोस्पछि अनि बल्ल सेक्युरिटीमा गर्दाखेरि सजिलो हुँदो रहेछ भनेर थाहा पाएँ मैले त्यसपछि म जीवन चर्चामै सिसिएमए पढ्न थालेँ सिसिएमए पढिसकेपछि अब म बिजनेस पढिरहेको छु अब बिस्तारै आफ्नो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ अगाडि बढाउँदै लान्छु अब मैले चाहिँ के पाएँ भन्दा म पनि नपढ्ने मान्छे नै हो नपढे पनि जहिले पनि गेम खेल्दिनँ घुम्न कहिले पनि यस्तो खालको मान्छे तर यहाँ आएर चाहिँ आफैलाई अचम्म लागेर कसरी 10 बजीदेखि बेलुका 6 बजीसम्म कसरी पढेँ घर त आफैलाई अचम्म लागेर आउँछ घरमा पनि अब पढ बढो लाग्छ अरू बेला साथीभाइहरूले पनि कफ गऱ्यो भने पढ पढ भन्छु साथीहरू पनि पागल भइसक्यो भन्नुहुन्छ बेला बेला त त्यही नै हो अहिले पढ्न मन धेरै लागेको छ सो आराम चाहिँ थ्याङ्क जीवन छ जसले चाहिँ धेरै मोटिभेट गर्नुभयो मोटिभेट गर्नु भयो र मोटिभेट गरिरहनु पनि भएको छ सायद पछि पनि मोटिभेट गर्ने नै जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर म चाहिँ के थाहा छ भने अब जीवन सरलाई म कहिले पनि छोड्ने छैन लाइक जीवन सरसँगै हुन्छ नि कन्ट्याक्टमा बसेर हुन्छु र जीवन सरले भनेको कुराहरूलाई चाहिँ आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्ने ट्राई गरिरहेको छु सो पछि गएर के राम्रो हुन्छ भन्ने आशा लाग्छ नमस्ते मेरो नाम अनुष राजकी म चाहिँ कम्प्युटर साइन्सको स्टुडेन्ट अनि म सरसँग कनेक्ट भएको चाहिँ लगभग 6 महिना जति भयो सरसँग सिसिएनएमै पढिरहेको छु सरसँग सिसिएनए पढ्दाखेरि चाहिँ सिसिएनएको कन्टेन्ट मात्र नभएर कसरी त्यो आफूलाई इन्करेज गर्ने कसरी सेल्फ स्टडीमा जाने भन्ने भन्ने कुरा चाहिँ धेरै पाइयो त्यसबाट चाहिँ सिसिएनए जति पढिन्थ्यो अरूसँग सायद त्योभन्दा बढी आफै सेल्फ स्टडी गर्न पनि मोटिभेट भएको छ अनि सरसँगै कन्ट्याक्ट भएर यो रेड हार्टको त्यो बुट क्याम्पमा नि आयो अनि यो एकदमै आफूले सोचे भन्दा एकदमै धेरै कुरा सिक्न पाएँ यसमा अब पहिला म पहिला लिनक्स युजरै हो होइन अनि त्यसपछि अब कहिले पर्मिसन दिँदा 7.7 हान्थ्यो तर किन हान्थ्यो अब 7.7 किन भयो भन्दाखेरि त्यस्तो केही थाहा थिएन होइन यहाँ सबै कुरा थाहा पायो त्यो मात्र नभएर त्यो सिस्टम एडमिनिस्ट्रेसनमा एकदमै धेरै कुरा थाहा पायो जीवन सर एकदमै थ्याङ्क यू किनभने उहाँले उहाँ नभएको भए चाहिँ म सायद त्यो सेसन अब 8 घन्टाको जति हुन्छ दिनमा सायद त्यो पढ्न कहिले पनि सक्नुहुन्थ्यो होला किनभने उहाँले मोटिभेट गरेरै अहिलेसम्म यति पढ्न सकेको छु थ्याङ्क यू सर नमस्ते मेरो नाम जस्मिता थापा म पनि कम्प्युटर साइन्सको स्टुडेन्ट हो र मेरो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ नेटवर्किङमा भएपछि चाहिँ मैले नेटवर्किङ नेपालको पेजको थ्रुबाट चाहिँ यसरी बुट क्याम्पहरू हुन्छ भन्ने कुरा थाहा पाएँ बुट क्याम्पहरू भएको इन्फर्मेसन पाउँछ मैले सिसिएनएको बुट क्याम्प भइरहेको छ भन्ने थाहा पाएपछि सिसिएनए जोइन गरेँ त्यसपछि सिसिएनए सँगसँगै हामीलाई लिनक्स अपरेटिङ सिस्टमको पनि राम्रो इन्फर्मेसन चाहिने रहेछ भन्ने कुरा थाहा भयो र अहिले यो 125 आवर्स प्लसको लिनक्स बुट क्याम्पमा यसरी म इन्भल्भ हुन पुगेको हो र यो लिनक्स पढ्दै जाँदाखेरि पहिला पनि लिनक्स गर्दाखेरि कमान्डहरू जति गरिन्थ्यो त्यो सबै घोकेरै भनौँ न त्यसरी गरिन्थ्यो तर त्यो कमान्डलाई पनि राम्रोसँग सिम्प्लिफाई गरेर बुझेर गर्न सकिँदो रहेछ र त्यो कमान्ड के प्रपोजको लागि हो भन्ने कुरा पनि आज मैले यस बुट क्याम्पमा आएर सिकेको छु र भविष्यमा आइटी फिल्डमा इन्ट्रेस्ट राख्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसरी नै घोकेर भन्दा बुझेर गर्न चाहनुहुन्छ भने चाहिँ नेटवर्किङ नेपालको पेज थ्रुबाट हुने नेटवर्किङ नेपालले गर्ने बुट क्याम्पहरूमा इन्भल्भ हुन चाहन्छु र जीवन सर धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई मेरो नाम चाहिँ निशा खनाल हो म अहिले बिएससी सेकेन्ड इयर पढिरहेको छु अहिले म सिसिएनए पनि जीवन सरसँगै पढिरहेको छु अनि 125 आवर्स बुट क्याम्पको कुरा गर्नुपर्दाखेरि यसमा धेरै कुरा सिक्न पायौँ कोर लेभल बेसिक लेभलदेखि प्रोफेसनल लेभलसम्म धेरै कुरा सिक्न पायौँ पढाइमा त लगातार नभएर स्किल कन्फिडेन्स जसरी हामीले ल्याब गर्छौँ त्यो पनि धेरै कुरा सिक्न पायौँ त्यही भएर यस्तो गोल्डन अपर्च्युनिटी दिनुहुने लाइक नेटवर्किङ नेपाल टिमलाई प्लिज आइटी कम्युनिटी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि स्पेसल थ्याङ्क चाहिँ म जीवन भट्टराई सरलाई दिन चाहन्छु थ्याङ्क यू सो मच
नमस्कार, मेरो नाम रमेश थारू, मेरो घर नेपालमा हो। त्यसकारण यहाँ आउनुको कारण केही थिएन। पछि मैले यहाँ फेसबुकमा नेटवर्किङ नेपालबाट एउटा पेज देखेँ बुट क्याम्पको लागि। योभन्दा पहिला लिनक्स बुट क्याम्प भएको थियो, त्यहाँबाट मैले यहाँ काठमाडौँ आएको। मेरो अहिले मेरो गरम भनेको ब्याचलर थर्ड इयर कम्प्युटर साइन्स पढिरहेको छु, र यहाँ म भर्खर ट्रान्सफर गरेर आएको। अहिले मैले सिसिएनको पनि स्टुडेन्ट हुँदाखेरिको अहिले यो क्लास लिनुभयो भनेको मेरो साइबर सेक्युरिटीतिर जाने इन्ट्रेस्ट हुनाले, अनि पछि नेटवर्किङतिर पनि राम्रो गर्छु भन्ने कुरो गर्ने भने कलेजको त त्यस्तै हो। म पनि धेरै पैसा डुबाइसकेँ, यो यता पढ्ने उता पढ्ने, त्यसपछि मैले स्पेसल यहाँ किन बस्ने भन्ने कुरो हो। त्यसपछि भिडियो धेरै हेरेँ, भिडियोबाट टाइपको मोटिभेट पाएँ, अनि यहाँ स्टुडेन्टहरू त जे पनि बोलिहाल्छन्, स्टुडेन्टले किन विश्वास गर्ने भन्ने भयो। त्यसपछि मैले भाइसँग धेरै कुरो गरेँ, फोनबाट पनि कुरो भइरहन्छ अहिलेसम्म। प्लस अब धेरै भिडियो हेरेँ, त्यसपछि मैले विश्वास लाग्यो, त्यसपछि मैले ट्रान्सफर गरेर यतै आएको। अहिले मैले जे होस् हाम्रो नेटवर्किङ नेपालले गरिरहेछ, हामी त यहाँ काठमाडौँ आएर पढिरहेछौँ, अर्को स्टुडेन्टले पनि त्यस्तै छ। नेटवर्किङ नेपालले धेरै सेभ गरेछ। अब यहाँभन्दा पहिला पनि अर्को इन्स्टिच्युटमा पढ्ने भन्ने कुरो भएको थियो, त्यसपछि मैले पढेन, किनकि यहाँ आइसकेपछि धेरै दाइबाट कुरो सिकेँ, र अर्को इन्स्टिच्युटमा त्यहाँ कमान्ड मात्रै सिकाउने हुन्छ, थ्योरी हुँदै हुन्न। मभन्दा सिनियर दाइहरू त्यहाँ पढिरहेछन्, सिसिने तिनीहरू भन्छन् हामीले केही आउन, म हामीले सिकाइदिनु। मैले भनेछु एक महिना रोगा, म पनि सिकाइदिन्छु तिनीहरूलाई, किनकि मलाई कन्फिडेन्स भइसकेछ, सिसिनेमा म राम्रो गर्न सक्छु। र मेन त टिचर पनि त्यस्तै हुनु पऱ्यो, आफ्नोमा इन्ट्रेस्ट पनि हुनु पऱ्यो, आफ्नोमा इन्ट्रेस्ट त्यहाँ भएर मात्रै हुनु परेन, मेन पावर राम्रो हुनु पऱ्यो, आफूले गाइड राम्रो गर्ने जो हाम्रो जीवन सरसँग छ त्यस्तो खुसी छैन। नमस्कार, म चाहिँ मनोज बस्ने, मेरो फिल्ड अफ इन्ट्रेस्ट चाहिँ साइबर सेक्युरिटी हो, अनि इन्ट्रेस्ट चाहिँ लगभग 9 क्लास देखेँ होला, तर प्रपर गाइडलेन्स नपाएको कारणले कहिले यता कहिले उता, जस्ट कुन फिल्डमा कुन स्ट्राटेजीले गएर पढ्ने राम्ररी थाहा थिएन। अब युट्युब क्रोमतिर हेर्दाखेरि पनि कहिले प्रोग्रामिङ राम्रो हुनुपर्छ भन्छ, कहिले नेटवर्किङ भन्छ, कहिले के भन्छ, जस प्रपर गाइडलाइन्स थिएन। तर जब एक्चुली नेटवर्किङ नेपालको पेजमा बुट क्याम्प भएको थाहा पाएँ, त्यहाँबाट मैले कन्ट्याक्ट गरेर जीवन दाईलाई भेटेँ, अनि जीवन दाईले डाइरेक्ट त्यसरी युनिभर्स प्रोग्रामिङ सिक्नु हुँदैन, तिमी बेसिक लेभलदेखि कोर लेभलमा जानुपर्छ, अनि पहिला यो बुट क्याम्पहरू जोइन गर भन्नुभयो, अनि त्यही भएर मैले जोइन गरेन। उहाँले भनेअनुसार चाहिँ एकदम बेसिक लेभलदेखि सिक्दै जानुपर्छ, एकैचोटि प्रगति कहिले पनि हुँदैन, त्यही भएर त्यही भन्दै अहिले यो लिनक्सको सिक्दैछु, अब सिसिएनएक्स सिक्छु, अनि नयाँ आउने भाइ बहिनीहरूलाई पनि त्यही सजेसन दिन्छु, बेसिक लेभलदेखि सिक्दै हुन होला। आइटीको स्टुडेन्ट, यसभन्दा अगाडि नेटवर्किङ नेपालले 25+ आवर्स जुन बुट क्याम्प गराएको थियो, त्यसमा पनि म अटेन्ड गराएको थिएँ। त्यो बुट क्याम्प अटेन्ड गरेर जीवन सर्कल इन्टरसिप थाहा पाएँ, र नेटवर्किङ नेपालको र नेपिज आइटी स्टडी कम्युनिटीको टिम वर्क जब थाहा पाएँ, अनि त्यसपछि यो प्रोग्राम चाहिँ मलाई छुटाउनै मन लागेन। मेरो आफ्नै एक्जाम चलिरहेको थियो, तर त्यो म्यानेज गरेर एनी आउ यहाँ आइरहेको छु। मतलब यो भन्नुको मतलब मलाई मोटिभेट चाहिँ राम्ररी गर्नुपऱ्यो जीवन सर्कल भन्ने भयो किसिमले। अनि वर्ल्ड वाइड जुन ओपन एजुकेसनको नयाँ कन्सेप्ट बिल्डअप हुँदै थियो खुल्ला शिक्षाको, त्योमा पनि कता कता कन्ट्रिब्युट गरायो जस्तो लाग्यो, हाम्रो मान्छे इनिसिएटिभ आएको हो कि जस्तो लाग्यो, अनि आर्को प्लस पोइन्ट त्यहाँनिर देखेँ मैले। बुट क्याम्पमा आउनुभन्दा पहिला त यो लिनक्स युजर थिएँ, केही स्किल बन्ला भन्ने सोचेको थिएँ, तर सोचे भन्दा धेरै अगाडि छु जस्तो लाग्छ अहिले। जीवन भट्टराई सरको बारेमा पर्सनली भन्नुपर्दा पहिला मैले चिन्थिनँ, 25+ आवर्स बुट क्याम्प अटेन्ड गरेपछि सरलाई चिनेँ। मैले म मेन्टर मात्रै हुनुहुन्छ सर भनेर आएको थिएँ, तर मोटिभेसनल स्पिकर पनि हुँदा चाहिँ धेरै नै मोटिभेट भयो, म सायद अरूलाई पनि मोटिभेट गर्नुभएको छ जस्तो लाग्छ मलाई। नयाँ कमरहरू न्यु कमर्सहरूलाई चाहिँ आउनुहोस्, पढ्नुहोस्, ट्राई गर्नुहोस् म भन्दिनँ, नछुटाउनुहोस् चाहिँ म भन्छु, किनभने आउनु ट्राई गर्नुहुन्छ भने आउनुहुन्छ, एक दुई दिन पढ्नुहुन्छ, छोड्नुहुन्छ, त्यो रहेको हुँदैन। यस्तो प्रोपर गाइडेन्स दिने भने चाहिँ सायद भेट्न गाह्रै हुन्छ हाम्रो जस्तो सोसाइटीमा, एजुकेसनलाई बिजनेसको रूपमा हेर्ने एउटा प्रिन्सिपल छ, त्योभन्दा अलिक फरक धारमा गएर जुन ओपन एजुकेसनको एउटा कन्सेप्टलाई पनि आत्मसात गर्दै सर्दैछ जसरी हामी गर्नुभएको छ, सायद त्यसमा तपाईँ पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, र त्यसमा कन्ट्रिब्युट गर्दा तपाईँले जस्ट पार्टिसिपेट मात्रै गरिदिए पुग्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने भोलि नेपालको आइटी इन्डस्ट्री धेरै अगाडि बढ्छ जस्तो लाग्छ मलाई। द्याट्स इट, थ्याङ्क यू। नमस्ते, मेरो नाम सन्जीव भण्डारी हो, म चाहिँ भर्खर प्लस टू पास गरेर इटरीबाट आएको फर्स्टमा काठमाडौँ पनि बोर्ड क्याम्प लिनक्सकै लागि भनेर आएको थिएँ। सुरुमा चाहिँ मैले चाहिँ मेरो दाइ पनि सरसँगै
सिसिआरआई गर्नुभएको र मैले दाइको थ्रुबाट यहाँ दाइले पनि पढ्न त तेरो एक्जाम पनि सकेछ भनेर भन्नु. अनि मलाई चाहिँ यो डिफेन्सको बारेमा पहिला अब केही पनि बेसिक केही पनि थाहा थिएन क्या. अनि त्यहाँ आएपछि यस्तो सोच्थेँ अब यहाँ आउनेहरूलाई सबै थाहा हुन्छ र मतलब नयाँ मान्छे भन्ने त्यस्तो लाग्थ्यो. तर अनि यहाँ आएपछि सुरुदेखि सरले अब कसरी पढ्ने सबै केही थाहा थिएन. अब कसरी पढ्नुपर्छ सिधै के अब युट्युबतिर गुगलतिर खोजिन्थ्यो केही थाहा हुँदैन थियो क्या. अनि सरले सुरुदेखि नै अब कसरी पढ्नुपर्छ के गर्नुपर्छ भन्थ्यो. अनि सुरुदेखि नै सरले धेरै मोटिभेट गर्नुभयो मलाई चाहिँ होइन. अनि यो लिनक्समा चाहिँ अब केही आउँदैन थियो क्या. म अब 15 दिन अगाडि चाहिँ अलि चाहिँ अब कसैले सोध्यो भने पनि अलिक म त्यसलाई सिकाउन सक्छु जस्तो चाहिँ अलिक कन्फिडेन्स छ मलाई. अनि त्यही हो नयाँ आउने उयो विद्यार्थीलाई चाहिँ के भन्न चाहन्छु भने यो क्लास लिनुभयो भने चाहिँ तपाईँहरूले डिग्रेड चाहिँ गर्नुहुन्न होइन. त्यही थ्याङ्क यू. नमस्ते, म प्रमोद लम्साल. मेरो बसाइ चाहिँ धुमराई. अनि मेरो फिल्ड चाहिँ भन्दाखेरि मैले इलेक्ट्रोनिक्सन कम्युनिकेसनमा बिए गरे हो बाइक. अब मैले काम चाहिँ भएमा म गरेर आएको छु. अनि मेरो इन्ट्रेस्ट भनेकै मेरो नेटवर्किङ एन्ड सेक्युरिटीतिर हो. बट स्टिल मैले यति धेरै काम गरिसकेँ त्यही पनि अब मलाई अझै पनि कन्सेप्ट कस्तो के हो भन्ने थाहा रहेन छ जस्तो लाग्यो यो बुट्यामा चाहिँ बसेर होइन. अनि मलाई सबको पनि बारेमा नलेज हुन्छ नि के गेन गर्नु थियो त्यसैको लागि नै मलाई यो क्लास बुटक्याम्प यो दिन छ भन्ने पनि थाहा थिएन. त्यो दिन म समयवश हुन्छ नि यहाँ अब यहाँ फ्रिडमिङ नेपालका साथीहरूलाई नै भेट्न भनेर आएको थिएँ. अनि त्यो दिन चाहिँ त्यही दिनबाट चाहिँ यहाँ बुटक्याम्प सुरु हुँदैछ भनेर थाहा पाएपछि मैले चाहिँ यो मिस गर्नुहुन्न भन्ने मलाई भयो. अनि त्यही भएर म क्लासमा बसेँ त्यही दिनदेखि नै मैले आफ्नो टाइम पनि म्यानेज गरेँ. अनि जे होस् मलाई अब यो बुटक्याम्पको बारेमा चाहिँ भन्दाखेरि अब जति मैले सोचेको थिएँ त्योभन्दा बढी नै म पाइरहेको छु. किन भन्दाखेरि यहाँ अब कन्सेप्ट सँगसँगै यहाँ मेन कुरा चाहिँ ल्याब सँगसँगै गराइन्छ होइन. इन्डिभिजुअल विद्यार्थीलाई सरले अब इन्डिभिजुअल डेस्क बेन्चमा आएर हुन्छ कि के हुन्छ प्रब्लम उनीहरूको सोधेर अथवा कहाँ के प्रब्लम छ कसरी ट्रबल सुट गर्ने स्टेप्स कसरी लिन्छ के गर्नुपर्छ भन्ने कुरा सरले हुन्छ नि अब एउटा सेड्युल स्केड्युल वाइज सर गरिरहनु भएको छ. अनि मलाई पनि अब के लाग्छ भने मलाई चाहिँ कहिलेकाहीँ अब धेरै काम गरिसके पनि मलाई चाहिँ म पनि कहिलेकाहीँ जीवन सर जस्तै हुन सकौँ एउटा त्यो लेभलको हुन्छ नि एक्सपर्टिज त्यो लेभलको नलेज ममा चाहिँ कहिले हुन्छ कहिले हुनेवाला जस्तो लाग्छ होइन. अब यसरी 8 घन्टा दिनभरि बसेर पढ्ने बानी छैन अब काम गर्ने बानी अब यो पढ्दाखेरि म सक्दिनँ होला भन्ने पनि थियो. सुरुमा बुट क्याम्प मैले 3 दिनको चाहिँ लिएको थिएँ सिसिएनआईको. तर त्यसपछि मैले अब मेरो आफ्नै अब यताउति कामहरू भएर म लिन पाएको छुइनँ. अब यो बुट क्याम्प सकिने बित्तिकै लिनक्सको सिसिएनआईको पनि सुरु हुन्छ भन्ने अब मैले सुनिरहेको छु नेटवर्किङ नेपालको टिमबाट. म त्यो पनि भरसक जोइन गर्छु नै. अनि न्यू कमर्सहरूलाई चाहिँ अब मेरो सजेसन के छ भन्दाखेरि इफ यु ह्याभ रियली इन्ट्रेस्ट इन नेटवर्किङ फिल्ड अर समथिङ लाइक सर्भर अथवा सिस्टममा जानु छ छिर्नु छ मलाई केही गर्नु छ अथवा इफ यु वान टु लर्न समथिङ न्यू होइन प्लिज जोइन एभ्री सेसन्स हुन्छ नि सकेसम्म जोइन गर्नुहोला. सरको सकेसम्म सेसनमा जोइन गर्नुहोस् मिसन गर्नुहोस्. अनि अब म चाहिँ नेटवर्किङ नेपाललाई पनि धेरै धेरै थ्याङ्क्स भन्न चाहन्छु. मैले जसबाट चाहिँ यो इन्फर्मेसन पाएँ जीवन सरलाई मैले भेट्न पाएँ हुन्छ नि मैले आफ्नो नलेज सेयरसँगै सरबाट पनि म धेरै कुरा अझै पनि धेरै कुरा मलाई लिनु छ. मलाई मेरो बिचमै भर्खर अब बिगिन जस्तो लागिरहेको छ. आउनुहोस् जोइन गर्नुहोस् पढ्नुहोस् एउटा केही गर्नुपर्छ सँगै भन्ने छ मलाई. थ्याङ्क्स. नमस्ते, मेरो नाम सञ्जीव नाका छु. म चाहिँ अहिले यता वर्ल्डिङमा जब गर्छु र म चाहिँ सबभन्दा पहिला चाहिँ यता लिनक्समा पहिले इन्ट्रेस्ट थियो. तर डिएनएस सर्भरहरू कन्फिगर चाहिँ गरेँ, सर्भरहरू धेरै कन्फिगर गरेँ. तर कन्फिगर गर्दा गर्दै पनि मलाई बेसिक कुराहरू थाहा थिएन. त्यो बेसिक कुराहरू चाहिँ हामी मैले चाहिँ सर्भर चाहिँ धेरै सिकेँ. स्टेप बाई स्टेप सरले चाहिँ हामीलाई गाइड गर्नुभयो. एज अ टिम हामी चाहिँ सर्टेन प्रब्लम छ भने हामी ग्रुपमा डिस्कस गर्छौँ र त्यो प्रब्लमलाई ट्रबल सुट गर्छौँ. साथै लिनक्स मात्र भएर हाम्रो लाइफमा चाहिँ पुग्दैन. जस्तै लिनक्स सहित हामी नेटवर्किङ पनि पढ्नुपर्छ. र सरको गाइडेन्सबाट चाहिँ मैले चाहिँ सिसिने क्लास पनि सरको जोइन गरेँ मैले. र सरको सिसिने क्लास पनि धेरै हेल्पफुल भइरहेको छ मलाई चाहिँ. त्यसपछि नयाँले भाइ बहिनीहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहनुहुन्छ भने अब जस्तै सिसिएनको ट्रेनिङहरू त हुन्छ नेपालमा. तर जस्ट ट्रेनिङ हुन्छ सकिन्छ जस्तै. तर त्यो लाइफ टाइम कन्टिन्यू नहुनसक्छ. सरले चाहिँ अब हामीलाई ग्रुपमा राखेर गाइड गर्नुहुन्छ स्टेप बाई स्टेप. अब फ्युचरमा के पोसिबल हामी के नयाँ कुरा गर्न सक्छौँ सरले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ. म चाहिँ सञ्जय हो.
मेरो आफ्नो फिल्ड चाहिँ नेटवर्क हो, खास चाहिँ सरसफीमा राउटिङ र नेटवर्किङ, राउटिङ स्विचिङको बारे चाहिँ नेटवर्कमा नलेज चाहिन्थ्यो। त्यसैको लागि मैले युट्युबको भिडियो हेरेर चाहिँ सरको भिडियो मैले हेरेँ। त्यसपछि चाहिँ मैले सरको क्लासमा युट्युबमा चाहिँ जोइन गरेँ। यसमा चाहिँ अब सरसँग पढ्दा चाहिँ मैले पहिला पनि अलिअलि युट्युबसम्म मैले कोर्स गरिसकेको थिएँ। सरले पढाउने शैली चाहिँ भन्दै जहाँ बाहिर चाहिँ पैसाको लागि यस्तै पढाउँछ, तर सरसँग चाहिँ अलि पछिसम्म हेल्प हुनु गरी एउटा फ्युचरसम्म आफूलाई यदि यो फिल्डमा इन्ट्रेस्ट नै हो भनेदेखि चाहिँ सरसँग पढ्न चाहिँ एकदम फाइदा नै हुन्छ भन्ने मैले चाहिँ देखेँ। त्यसै गरी लिनक्स चाहिँ अब मैले लिनक्स पढ्ने भनेर चाहिँ आएको थिएन, यो लागि मैले लिनक्स कोर्स गरिसकेको थिएँ। तर मार्केटमा पनि राम्रो पढाइन्छ, तर टिचरहरू चाहिँ राम्रो भेटाउनु चाहिँ अलिक गाह्रो नै हुन्छ। तर मैले चाहिँ राम्रै सरसँग पढ्नु पाएँ लिनक्स चाहिँ, तर सिसिएनएल चाहिँ राम्रो पढाउँछ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अनि मलाई चाहिँ यो सरसँग भेट्नु नै सबभन्दा ठुलो हुन आयो होइन, जुन अब मेरो जुन आफ्नो यो नेटवर्क फिल्डमा पछि मलाई थाहा भयो कि सरले मलाई हेल्प गर्नुहुन्छ भने पछिसम्म चाहिँ म अब नयाँ आउनेहरूलाई चाहिँ अब यो हाम्रो प्रोग्राममा चाहिँ जसरी भए पनि जोइन गर्नु, किनभने सबैले यो चान्स चाहिँ पाउँदैन होइन। अब कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ यो क्लास मिस नगर्नु भन्न चाहन्छु। थ्याङ्क यू।